हामी चाहिँ अहिले विटनेसिङ द हिस्ट्री गरिरहेको छ होइन सबैले हिस्ट्री चाहिँ हामीले विटनेस गरिरहेको छ होइन आफ्टर 30 इयर्स लिभरपुलले चाहिँ अब ट्रफी उचाल्न गइरहेको छ प्रिमियर लिगको विच इज अ प्रेस्टिजियस ट्रफी हामीले चाहिँ यहाँ हामीले चाहिँ आज चाहिँ कन्फरेन्स गरिरहेको छ कल गरिरहेको छ लिभरपुल फ्यान्सहरूसँग को चाहिँ अलिक अफलाइन भएको छ हेलो गाइज हामीलाई एकदम गर्व छ सो यो सिजन ओभरअलमा असम थियो होइन अलिकति आएर यो कोरोना भाइरस पछिको कमब्याकमा चाहिँ अलिकति हाम्रो गेममा अलिकति केही गिरावट भएको थियो बट फाइनल्ली एन्ड अफ द गेम अहिले चाहिँ नि अब फेरि राम्रो हुँदैछ आजको गेम पनि इट वाज इन्ट्रेस्टिङ राम्रो भयो फोन बिचमा आएर हल्का गोल खाएकोले गर्दा अलिकति चसक्क भएको थियो फेरि सम सब गरेपछि हाम्रो म्यानेजरले गेमलाई ब्याक इन गेम भइहाल्यो होइन अहिले चाहिँ कोभिडले गर्दाखेरि सबै पेन्डेमिकले गर्दा सोसियल डिस्टेन्सिङ गर्नु परेर चाहिँ एम्टी छ स्टेडियम पनि अनि अलिक वेर्ड देख्दो रहेछ एम्टी स्टेडियममा सेलिब्रेट गर्दाखेरि नोइज पनि छैन है क्र्याकर्सहरू पनि सो यो पेन्डेमिकको सोसियल डिस्टेन्सिङको कारणले होला मेडल चाहिँ हातमा दिँदो रहेछ त्यसपछि आफैले घाँटीमा लगाइने रहेछ अहिलेको वर्ल्ड भनेकै सोसियल मिडियाको वर्ल्ड भएर होला विनाल्डमले पनि फोन लिएर मेडल ग्रहण गरेको खिचिरहेको छ झिल्के भएर सो विच इज नट रियली एस्टोनिसिङ अहिले चाहिँ नै सबैले त्यही गर्छ धन्न मानेले चाहिँ लिएन रहेछ आफ्नो चर्केको फोन मानेसँग त चर्केको फोन छ भनेर सोसियल मिडियामा हल्ला चलिरहेको थियो सो फोन त लिएर आएको रहेछ ओके सी द मानेको मुभ सो यो चाहिँ गाइज मानेको आउटस्ट्यान्डिङ पर्फर्मेन्स थियो यो सिजन त्यसै गरी एभ्री वानको राम्रो पर्फर्मेन्स थियो इभन के अरे म्यानेजरको त अझ दामी भइहाल्यो नेभिकेटरले पनि एन्ड अफ द गेममा आएर चाहिँ राम्रो पर्फर्मेन्स गरेर आज असम गोल हान्यो यो चाहिँ बेन्चमा बसेको थियो धेरै यसको फर्महरू चाहिँ अफ एन्ड अन गोमेज विच इज बिन अ रियली गुड इम्प्रेसिभ सेन्ट्रल डिफेन्डर एन्ड यसको अलिकति डाइनामिक्स पनि छ अरू विङ्सबाट पनि खेलिरहेको हुन्छ यसको राम्रो पर्फर्मेन्स थियो यो ओभरअल सिजनमा सो एन्ड यो हाम्रो सुपर सब ओर्गी होप यो सिजन पनि स्टे गर्छ सो बाहिरबाट खिचेको अक्सले पनि आज गोल हान्यो सो यसले पनि जस राम्रो छ ओके द इज अ बोय ट्रेन्ट लोकल किड लोकल गाई यसको पनि राम्रो थियो आउटस्ट्यान्डिङ पर्फर्मेन्स फ्रम द राइट ह्यान्ड साइडको राइट ब्याक वान अफ द बेस्ट राइट ब्याक इन द वर्ल्ड भन्नु पर्ला अनि उतापट्टि लेफ्ट ब्याक रोबर्टसन लेफ्ट ब्याक अनि रोबर्टसन अनि हाम्रो आउँदैछ मिल्नर बुढोबाग सो हि इज अ लेजेन्ड वर्सटाइल प्लेयर एकदम एक्सपिरियन्स अनि जुन पोजिसनमा पनि खेल्छ सो द्याट्स द गुड पार्ट अफ हिम ओके ललाना आई गेस दिस इज गन बी द यो चाहिँ अब लास्ट सिजन हुन्छ ललानाको लास्ट यो सिजन त खासै खेलेन तर खेलेको बेला गोल हान्यो स्पेसली त्यो म्यान्चेस्टर युनाइटेडसँग जब लुज गरिरहेको थियो वान चिकी गोल हानेर चाहिँ नि टाई गरेर ड्र हुनुभएको थियो सो क्लब त ओभर एक्साइटेड छ त यहाँ त ओके लो ब्रान्ड यो सिजन खासै फिचर भएन बट आई गेस यो पनि अब यो सिजन त जान्छ होला तर उसको गेम विल बी अलवेज रिमेम्बर ओ मो साला यसले त कपाल पनि पुरा रङ्गाएर आएछ इजिप्सियन किङ वान अफ द बेस्ट स्ट्राइकर इन द वर्ल्ड सो वर्ल्ड्स आर लेफ्ट नाउ मानेले पनि पुरा खिचिरहेछ ल ब्रोहरू आर यु फिलिङ अल खोइ राजीव खोइ यार
यहाँ हाम्रो ब्रदरहरूसँग भर्चुअली कन्फरेन्स गर्दै हेरिरहेको थिएँ आजको गेम. सो खोइ कतिखेर दिनु ह्यान्डो आएको छैन है. अरे हस यसको कस्तो भइरहेछ? एकदम ह्याप्पी, आनन्द भयो. ओके 30 इयर्स. ओके मिनो मिनो पनि आएछ. ओके भनेपछि कर्टिस जोन्स आएको छैन है, त्यो पनि आउँछ होला. हो म्याटिप पनि आएछ, मिनो मिनोले पनि पाएछ. होइन 5 इयर्स के अरे 5 गेम त खेल्यो नि त, त्यो पनि क्वालिफाई हुनुपर्ने हो. ओके सकिरी पनि आयो. ओके सकिरी यो सिजन खासै त्यति खेलेन, तर पनि इज अ गुड प्लेयर. अलिकति इन्जुरीले गर्दा अफ एन्ड अन पिचमा भयो, त्यसैले खासै खेल्न पाएन. बट आई थिङ्क यो सिजन इज गोइङ टु बी हिज लास्ट सिजन फर लिभरपुल फर नाउ एटलिस्ट. ओके विलियम्स पनि आयो. विलियम्स पनि क्वालिफाई भएको थियो, पाएर छ राइट. विलियम्सले पनि क्वालिफाई भएको छ. ओके द्याट्स अ गुड थिङ. सो यो चाहिँ अब हाम्रो यङ्स्टरहरू अब नेक्स्ट सिजन आई गेस राम्रै होला. कर्टिस जोन्स चाहिँ आएन हौ. अलराइट देयर इज आवर बोय कर्टिस जोन्स. यसले त आएर डाइरेक्ट इम्प्याक्ट पनि गर्यो, अस्ति गोल पनि हाने, कोसँग हानेको तर जस्ट गोल पनि हानेको छ. सो हि अल्सो क्वालिफाइज एकदम प्रमिसिङ प्लेयर लिभरपुलको लागि, लोकल प्लेयर. हियर इज आवर Henderson, the captain, जसले चाहिँ नि च्याम्पियन्स लिग पनि उठायो, वर्ल्ड क्लबको पनि उठायो, नाउ प्रिमियर लिग द क्याप्टन विच. अब यसलाई चाहिँ नि पास्ट कपाल अफ गेम्स लास्ट गेम्सहरूमा चाहिँ हल्का मिस गरेको थियो, त्यसैले गर्दा ओके देयर इज अ ट्रफी. ओके एभ्री वान्स क्यारिङ सेल फोन, त्यो हल्का यो चाहिँ हल्का. There you go, champions! Woo-hoo! लगो केटाहरू, मेक सम नोइज. अलिकति अडियन्स नहुँदा अलिकति खल्लो भएको हुँदो रहेछ है, कमेन्टेटर हुँदा न अलिक खल्लो हुँदो रहेछ है. थुक्का भएर फेस. वो अझ यहाँ अडियन्सहरू, स्टेडियम फुल अफ अडियन्स भएको भए अझ दामी हुन्थ्यो. अनफर्चुनेटली ड्यु टु द पेन्डेमिक छैन है, तर फायर वर्क्स त असम बनाएर चाहिँ. हजुर हजुर हो नि. हो नि कति कति 30 वर्ष पछाडिको एकदम एकदम जोस मोमेन्ट होइन त. यस फर स्योर वी गट नाइस म्यानेजर, यङ प्लेयरहरू आउँदैछ होइन. राइट थ्याङ्क्स ब्रो एन्ड कङ्ग्रेचुलेसन. ल ल कङ्ग्रेचुलेसन अगेन. ल All right, man. See ya. All right. Take care. All right. All right. That's it. After 30 years, it was awesome. Alikiti stadium ma manche nabhayekole garda kheri alikiti the crowd ko feels in aune, but still title is a title. We did it, we dominated the whole season. Hopefully next season pan tesai dami hos haina. Hoping for the best. We got the same team, ek dui wata jala out hola, but we got young team, so hopefully the next season is also going to be a good one, and hoping for that. So we'll meet you in the next video. See you guys. Thank you, catch you up.